आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, प्रकृतिका 3 गुणहरूले हामीलाई बाँध्दछन्। यो कुरा अध्याय 14बाट स्पष्ट भयो। हामी जीवनमा जे गर्छौँ सबै प्रकृतिका गुणहरूले हामीलाई गराएका हुन्। हाम्रो चेतन मनले जानेर बुझेर गरेको होइन, हामीलाई प्रकृतिले गर्न बाध्य बनाइएको, यो पनि हामीले बुझ्यौँ। यी गुणहरूबाट मुक्तिको मार्ग खोज्ने क्रममा साक्षीले हामीलाई कसरी मद्दत गर्न सक्छ? अध्याय 14, अध्याय 13 लगायतका सबै धर्मशास्त्रहरू आजसम्म मनुष्यले जीवन जगतको विषयमा जे कुरो गहिरोसँग जान्यो ती सबैले के भन्छन् भने प्रकृति 3वटा गुणले बनेकी छन् र ती प्रकृतिले हामीलाई बाँध्दछन्। मैले भन्छु म राम्रो छु, म राम्रो हो कि प्रकृतिले मलाई त्यस्तै बनाएको हो। म भन्न सक्छु म नराम्रो छु, सुन्दर छु, कुरूप छु, अग्लो छु, होचो छु, म बुद्धिमान छु या बुद्धिहीन छु, म विवेकशील छु या विवेकको ममा कमी छ। यी जति पनि कुराहरू छन् यी सम्पूर्ण प्रकृतिबाट प्रदत्त गुणहरू हुन्। 3वटा गुणको आधारमा व्यक्ति बन्दछ र सम्पूर्ण जीवन जगत बन्दछ, व्यक्ति मात्रै होइन। यहाँ कुनै पनि कुरा गुणबाट अलग हुँदैन। म यदि बुद्धिमान छु भने प्रकृतिले ममा सत्व गुण दिएको होला, त्यो मैले आफूले कमाएको होइन, प्रकृतिबाट पाएको मैले। म मूढ छु, अन्धकार मात्र म देख्छु मेरो वरिपरि भने म तमो गुणको शिकार भएको होला, यो पनि प्रकृति हो। त्यही अध्यात्मको गहिरो खोज के हो भने व्यक्तिले अहिले आफूलाई जे हुँ भन्ठानेको छ त्यो प्रकृति बाहेक केही पनि होइन, त्यो म चाहिँ होइन। न म कुरूप हुँ, न म सुन्दर हुँ, न म दानी हुँ, न म लोभी हुँ, न म धनी हुँ, न म गरिब हुँ। सबै प्रकृतिका गुणहरू हुन्। म चाहिँ को हुँ त? यसको खोज मात्रै अध्यात्म हो। म हुँ को त? जब प्रकृतिका गुणहरूले मलाई बाँधेका छन् भने बाँधेको त मलाई छन् नि त। त्यो जसलाई बाँधेको छ त्यो चाहिँ को हो त? कसलाई बाँधेको छ प्रकृतिका गुणहरूले? हामी देख्छौँ कोही मान्छे बडो दौडधुप गर्छ, दौडिन्छ, उफ्रिन्छ, कुद्छ, कोही मान्छे बडो अल्छी हुन्छ। दौडधुप गर्ने मान्छे, अलिकति बढी मेहनत गर्ने मान्छेलाई लाग्छ कि म यति विधि दौडेको छु, अरू जम्मै सुतिरहेका छन्, ती त कति पापी, म एउटा पुण्यात्मा भन्ने लाग्छ उसलाई। तर ऊ बबुरोलाई के थाहा कि प्रकृतिको रजो गुणले उसलाई दौडाइरहेको छ। यहाँ केही पनि राम्रो वा नराम्रो भन्ने छैन, सबै प्रकृतिबाट सृजित प्रवृत्तिहरू हुन्, गुणहरू हुन्। यो त हामीले बुझ्यौँ। तर अब के म प्रकृतिको खिलौना मात्रै हो त? म सबै कुरा प्रकृतिले गरेको छ। मेरो राम्रो हुनु, नराम्रो हुनु, धनी हुनु, गरिब हुनु, बुद्धिमान हुनु, बुद्धिहीन हुनु, धनवान हुनु, धनहीन हुनु भने म चाहिँ के हुँ त? म चाहिँ को हुँ त? यसमा मेरो स्थान के छ? म चाहिँ को हुँ भने यी प्रकृतिका गुणहरूसँग आफूलाई लगेर जोडेको छु, अहम भाव राखेको छु। म यही हो भन्ठानेको छु। म आफ्नो अस्तित्व हराएको, आफ्नो परिचय हराएको र प्रकृतिबाट, समाजबाट जे पनि परिचय आउँछ त्यही मात्रै परिचय बोकेर हिँडेको मान्छे हो। त यी विभिन्न परिचयहरू
बाहिरबाट जुन आउँछन् ती परिचयहरू गहिरा हुँदैनन्, विरोधाभासी हुन्छन्। त्यही भएर व्यक्ति अत्यन्तै झुक्किन्छ। साक्षी के हो त? अब साक्षीको साधना कसरी गर्ने? साक्षी के हो? जब मलाई थाहा भयो कि तीनवटा गुणहरूले मेरा जीवनका सबै क्रियाहरू गर्छन् भने जसमाथि यी क्रियाहरू हुन्छन् अथवा जो यो क्रियाको साक्षी छ, जसमा यी जम्मै गतिविधिहरू भइरहेका छन्, त्यो चाहिँ म हुँ। आफूलाई खोज्ने कला हो साक्षीको विज्ञान। किनभने व्यक्ति दुईले बनेको छ। जीवनको तनाव पनि यही नै दुईको कारणले हो। भित्र लोभी मन पनि छ, दानी मन पनि छ। यो काम गरौँ मन छ एउटा मनले, अर्कोले नगरौँ मन छ। एउटाले भन्छ लोभ राखौँ, अर्कोले भन्छ लोभ राख्नु हुँदैन। यो किन हुन्छ भने प्रकृतिको गुणले, प्रकृतिका गुणहरूले मलाई एक प्रकारले चलाइरहेका छन् भने त्यहाँभित्र मेरो आफ्नो अस्तित्व पनि छ, मेरो आफ्नो क्षेत्रज्ञ पनि छ, मेरो आफूभित्रको साक्षी पनि छ त्यहाँ। त घरि म निर्णय प्रकृतिको कारणले गर्छु, घरि निर्णयहरू म साक्षीको कारणले गर्छु। र मेरा निर्णयहरूमा, मेरा गतिविधिहरूमा द्वैत देखिन्छ, दुविधा देखिन्छ। यो स्वाभाविक हो। साक्षी हो आफ्नो पनको खोजी। म को हुँ त? मूल आफूलाई खोजी गर्ने, मात्र आफ्नो खोजी। साक्षी अरू कसैको खोजी होइन, संसारमा अरू कसैको खोजी होइन, बाहिर संसारको विषयमा कुनै पनि ज्ञान चाहिँदैन। साक्षीको भावमा प्रवेश गर्नका लागि कसैको ज्ञान चाहिँदैन। बस हेर्नुहोस् त, अन्धकारमा पनि म त छु। मैले कसैलाई देखिनँ भने पनि म आफू छु, यसलाई त म कहिले पनि इन्कार गर्न सक्दिनँ। म छैन भनेर कसैले भन्न सक्छ? म बाँचेको छैन, म जीवित छैन भनेर कसैले भन्न सक्छ? म जीवित छैन भन्नुको अर्थ म मरेँ भन्नु हो। म मरेँ भन्ने थाहा पाउने व्यक्ति जीवित भयो कि भएन? जसरी कोही व्यक्तिले म निदाएको छु, मलाई नउठाऊ भन्यो, के यो वक्तव्य सही हुन्छ? निदाएको व्यक्ति बोल्न सक्छ? निदाएको व्यक्ति संसारप्रति जागृत हुन्छ? रति पनि हुँदैन। म निदाएको छु भन्नुको अर्थ म बिउजेको छु भन्नु हो। यसै गरी आफ्नो हुनुलाई कहिले पनि इन्कार गर्न सकिँदैन। त्यो न्यूनतम हो जीवनको। जस्तो सरकार बन्छ नि, संयुक्त सरकारहरू बन्छन्। संयुक्त सरकार बन्ने बित्तिकै एउटा संयुक्त साझा नीति, कमन मिनिमम प्रोग्राम जारी गर्छन् सरकारले। त्यसै गरी हरेक प्राणीभित्र एउटा न्यूनतम अस्तित्व छ, त्यही अस्तित्वलाई साक्षी भनिन्छ। यस्तो अस्तित्व छ हामीभित्र जहाँ कुनै पनि कुराको बाहिरबाट लेप लागेको छैन, जहाँ केही पनि पुग्दैन। प्रकृतिका कुनै गुण पुग्दैनन्, कुनै आदत, बानी, बेहोरा केही पनि पुग्दैन। म राम्रो छु, नराम्रो छु त्यो पनि पुग्दैन। राम्रो हुनुभन्दा पहिले के थिए त? नराम्रो हुनुभन्दा पहिले के थिएन? जन्मिनुभन्दा पहिले के थिए? मृत्युपछि म के रहन्छु? त अत्यन्तै व्यवहारिक र अस्तित्वगत प्रश्नहरूको खोजी हो साक्षीको साधना। मौन विज्ञानमा हुनुहुन्छ धेरै मित्रहरू। मौनमा हामी के गर्छौँ त? जब हामी बोलिरहेका छौँ, बोल्दाखेरि अरूसँग सम्बन्ध बन्छ। अरूसँग सम्बन्ध बन्दाखेरि आफ्नो साक्षी टुट्छ। आफूसँग सम्बन्ध नघटाइकन अरूसँग सम्बन्ध बढाउन सकिँदैन आध्यात्मिक रूपमा। त्यसकारणले मौन के हो? बाहिरबाट यति निशब्द हुनु, बाहिरबाट पूर्ण रूपेण चुप हुनु कि भित्र आफूभित्र जे छ त्यससँग सम्बन्ध स्थापित हुन थालोस्। मौन यसको प्रारम्भिक चरण हो। त्यसकारणले कोही पनि साधक, इमान्दार साधक रहेछ भने मौन हुन थालिहाल्छ।
साधना गर्ने व्यक्ति बढी बोल्छ, नचाहिने कुरा बोल्छ, अनावश्यक कुरा बोल्छ भने यो व्यक्तिमा इमान्दारिता छैन भन्ने बुझिन्छ। के प्रति इमान्दारिता छैन? आफ्नो साधना प्रति इमान्दारिता छैन भन्ने बुझिन्छ। किनभने जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा बोल्नु होइन, मौनमा आफूलाई अनुभव गर्नु हो। बोलेर त हामी अरूसँग सम्बन्ध बनाउँछौँ, मौनमा मात्रै आफैसँग सम्बन्ध बन्न थाल्छ। त्यसकारणले ध्यानमा व्यक्ति निशब्द हुन्छ, स्तब्ध हुन्छ, मौन हुन्छ, पूर्ण मौनमा हुन्छ। गहिरो प्रेममा पनि व्यक्ति मौन हुन्छ, बोल्नु कुनै आवश्यक रहँदैन। के आवश्यकै रहँदैन, के बोल्नु त्यहाँ? अब चन्द्रमा अत्यन्तै मन पर्यो, चन्द्रमाको आभा मन पर्यो, चन्द्रमाको प्रकाश मन पर्यो, चाँदनी मन पर्यो भने कि चन्द्रमा तिमी मलाई साह्रै मन पर्यो भनेर कराइराख्नुहुन्छ? बस चुपचाप त्यसको आनन्द पिउनुहुन्छ। अस्तित्वगत रूपमा त्यो आनन्दलाई पिउन मन लाग्छ। बोले भने पनि त्यो बोली म र मेरो प्रेम पात्रको बिचमा दूरी जस्तो लाग्छ। त हामी सम्बन्ध बनाउनलाई बोल्छौँ कि सम्बन्ध तोड्नलाई बोल्छौँ? बोल्दाखेरि जुन सम्बन्ध बन्न सक्दैन त्यो सम्बन्ध मौनमा मात्रै बन्न सक्छ। त्यसकारणले प्रेमी प्रेमिकाहरूलाई जीवनमा यो गहिरो घटनाको अनुभव हुन्छ कि प्रेममा यस्तो घडी आउँछ जहाँ के बोल्न मनै लाग्दैन, सकियो। अब जहाँ वाणीले कुनै काम गर्दैन। वाणी चाहिँ कस्तो लाग्छ भने यो गोली नभएको बन्दुक जस्तो लाग्छ, पड्की मात्र रहन्छ, काम चाहिँ केही पनि गर्दैन। वाणी सर्वथा अनर्थ हुन जान्छ, अनावश्यक हुन जान्छ, नन एसेन्सियल हुन जान्छ। त्यो घडीमा के हुन्छ, व्यक्ति आफूप्रति अत्यन्तै इमान्दार हुन्छ, किन आफूसँग जोडिएको छ नि। र जो व्यक्ति आफूसँग जोडिएको छैन ऊ अरूसँग कसरी जोडिने? जो व्यक्ति आफूसँग इमान्दार छैन ऊ अरूसँग कसरी इमान्दार हुन्छ? जो व्यक्तिले आफूलाई ठग्छ अरूलाई त ठग्न थालिहाल्छ नि। अरूलाई ठग्नबाट बच्नु छ भने आफूलाई ठग्न छोडिदिनुपर्छ, अरू कुनै उपाय नै छैन। कुनै कानुनले ठग व्यक्तिलाई सत्यवादी व्यक्ति बनाउन सक्दैन, इमान्दारिताले मात्रै बनाउन सक्छ। आफूप्रति इमान्दार। मौनले एउटा वातावरण दिन्छ। जब म मुखले बोलिरहेको छैन, आफैसँग जोडिने म वातावरण पाउँछु। त्यो साक्षी साधनाको पहिलो अङ्ग हो, सबभन्दा पहिलो चरण हो मौन। त्यही भएर हामी ध्यानमा पनि मौन हुन्छौँ। केही बेर त दौडिन्छौँ, उफ्रिन्छौँ, त्यसपछि मौनको चरण आइहाल्छ। जब हामी मौन हुन्छौँ त प्रारम्भमा त हामीले जानी जानी बोलीचाली बन्द गरिदिन्छौँ, वाणीको तलमा मौन हुन्छौँ, तर भित्र विचार त चलिरहेका हुन्छन्। अहिले त झन्झट दोहोरो थियो, म बोली पनि रहेको थिएँ, विचार पनि चलिरहेको थियो। जब म मौनका केही क्षणहरू आफूलाई उपहार दिन थाल्छु, त्यस घडी मेरो जीवन कमसेकम आधा आफ्नो हातमा आउँछ। कमसेकम बोलेको त छैन, भित्रका विचार चलिरहेका छन्, ठिक छ। र मौनमा बस्न थालेपछि, मौनको अनुभव हुन थालेपछि विचार झन् धेरै आउँछन्। तर इमान्दारितापूर्वक व्यक्ति मौन साधनामा छ भने 3 दिनदेखि घटीमा 3 दिन, बढीमा 7 दिनसम्म विचारहरूको निर्जरा हुन्छ। एकपटकका लागि सबै विचारहरू समाप्त हुन्छ। त्यसको लागि गहन धैर्य चाहिन्छ। त्यसकारणले साक्षीको साधनामा धैर्य चाहिन्छ। किनभने अरू कसैसँग जोडिने नै होइन, साक्षी आफैसँग जोडिने हो। जोडिने पनि होइन, आफ्नो मूल रूप, आफ्नो मूल स्वभाव, आफ्नो मूल स्वरूप पत्ता लगाउने हो। जब आफैतिर फर्किनु छ भने बोलेर के गर्ने? त्यसकारणले अचानक साक्षी साधनामा दोस्रो चरण अब विचारहरूको समाप्ति हुन्छ, निर्विचारको अवस्था आउँछ।
म बोलिरहेको छैन भने भौतिक रूपमा म सक्रिय छैन, तर मानसिक रूपमा त म सक्रिय छु, मेरा विचारहरू भित्र चलिरहेका छन्। तर कमसे कम मेरा शत्रु आधा भए। अब कमजोर शत्रुमाथि विजय प्राप्त गर्न सजिलो हुन्छ, बलवान शत्रुमाथि सकिँदैन। अब अलिक कमजोर हुन थाल्यो। अब मात्र मेरा विचारहरूप्रति साक्षी हुनु छ। फेरि विचार कहीँ बाहिर त छैनन्, आफैभित्र छन्। त्यो विचारहरूप्रति जब म साक्षी हुन थाल्छु, कसरी साक्षी हुने? विचारका बबन्डर आउँछन्, आउन दिने, जे हुन्छ हुन दिने नियम यो हो। रत्ति पनि विचलित नहुने। दुःख आउँछ पुरै आउन दिने, सुख आउँछ आउन दिने, सबै कुरालाई भोग्ने। भोग बाहेक योगको अर्को उपाय छैन। योग नाम गरेको मन्दिरसम्म जाने बाटोको नाम भोग मार्ग हो, तर संसारको भोग होइन यो। मभित्र जुन विचारका बबन्डर चलेका छन् तिनलाई मैले भोग्नु नै पर्छ। ती मेरा विचार हुन्, अरू कसैका होइनन्। यी विचारलाई एकतिर छेउ लगाएर म मन्त्र जपेर बसेँ, एकछिन हरे राम गरेर बसेँ, यी विचारमा कमी हुनेवाला छैन। जस्तो कि कोही व्यक्तिलाई दुःख परेको छ, कोही आफन्तको मृत्युको दुःख परेको छ, टन्न मदिरा सेवन गरेर बस्यो भने 12 घण्टालाई उसले दुःख बिर्सेला, तर दुःख बिर्सिनु दुःखको अन्त्य हुनु होइन। दुःख बिर्सिँदा झन् बढी झन्झट हुन्छ। दुःख भित्रभित्रै पाक्छ, खालि स्मृतिलाई थाहा हुँदैन। झन् बढी दुःखको कालो बादल भित्र घुमिरहेको हुन्छ। 12 घण्टापछि जब मदिराले छोड्छ, आफ्नै जीवन भारी हुन्छ, दुःखको त कुरै छोड्दैन। त्यसकारणले गुणहरूबाट अलग हुन, गुणातीत हुन साक्षीलाई सबैभन्दा महत्त्वपूर्ण शस्त्रको रूपमा लिइन्छ। तर यसको लागि बडो साहसी, धैर्यवान व्यक्ति चाहिन्छ, विचारशील व्यक्ति चाहिँदैन। कुनै विचारको आवश्यकता छैन। यिनै विचार भारी छन्, यिनै विचारले मलाई तोडिरहेका छन्, म आफूबाट विचारले मलाई अलग गरिरहेका छन्। म जति चुप रहन सक्छु, जति आफैसँग जोडिन सक्छु, आफ्ना सूक्ष्म तरङ्गहरूलाई म अनुभव गर्न सक्छु, त्यति म आफूसँग नजिक हुँदै जान्छु। साक्षी हो, म आफूसँग यति नजिक हुनु कि दूरी हटोस्। कुनै पनि प्रकारको दूरी बाधा हो। बोलीको दूरी, विचारको दूरी, यी 5वटा इन्द्रियहरू जब बाहिरतिर दौडिरहेका छन्, आँखा, नाक, कान, जिब्रो र छाला, यो अत्यन्तै ठुलो दूरी हो। किनभने म अरू कसैसँग स्पर्शको आनन्द लिइरहेको छु भने म आफूबाट चाहिँ धेरै पर गइसकेँ भन्ने थाहा हुन्छ। जिब्रोको स्वादमा म हराइरहेको छु भने आफ्नो स्वाद चाहिँ मलाई छैन भन्ने थाहा हुन्छ। त्यसकारणले साक्षीको साधना गर्ने व्यक्ति मौनमा जान्छन् र केही दिनलाई आफू सबैबाट अलग हुन थाल्छन्। स्वाभाविक हो यो। बिस्तारै बिस्तारै भित्र आफ्नो मनमा चल्ने विचारहरूप्रति पनि सजग हुँदै जानु छ। विचारहरू दौडिन्छन्, उफ्रिन्छन्, कुद्छन्। त्यो विचारलाई केही भन्नु छैन, दौडिन, उफ्रिन, कुद्न दिनु छ, दिनु होला। विचारसँग नडराउनुहोस्। त्यही भएर साक्षीको साधकलाई चाहिने गुण भनेर मैले साधना मात्रै नभनेर साहस र धैर्य भनेको थिएँ। अत्यन्तै गहिरो धैर्य चाहिन्छ। म 7 दिनमा साक्षी भावमा उपलब्ध हुन्छु भन्नुभयो भने तपाईँलाई केही पनि हुँदैन। म उपलब्ध भएँ कि भएन भनेर राख्नुहुन्छ। तपाईँको विचार चलेको चले गर्छ। विचार चलिन्जेल साक्षी हुँदैन, साक्षी भइन्जेल विचार चल्दैन। यहाँ सबै कुरो छोडिदिनु छ, जे हुन्छ हुन दिनु छ, अत्यन्तै हुन दिनु छ। चीनका परम सन्त लाओ त्से
को शब्द प्रयोग गर्ने भने लुज एन्ड नेचुरल हुनु छ, सहज र प्राकृतिक। बस। अनि म बिस्तारै आफैमा फर्किन्छु। जब म आफूमा फर्किन्छु, जब ममा नै फर्किन्छु, त्यो ममा कुनै पनि गुण हुँदैन, कुनै पनि गुणको लेप त्यसमा हुँदैन। त्यहाँ प्रकृति नै हुँदैन, मात्र शुद्ध चैतन्य शेष रहन्छ। शुद्ध एउटा आगो बाँकी रहन्छ, अग्नि बाँकी रहन्छ त्यहाँ, आफ्नो हुनुको अग्नि। बस त्यति अग्नि एउटा जलिरहेको छ, एउटा प्रकाश र हलुका प्रकाश मात्र शेष रहन्छ भित्र। बस म छु होइन, बस हुनुको आभास मात्र शेष रहन्छ। जुन आभास, हुनुको आभास कसैले पनि मेट्न सक्दैन। म छैन भनेर कसैले पनि भन्न सक्दैन। त्यो न्यूनतम हो। साक्षी प्रति साक्षी हुने कुनै उपाय नै छैन। त्यसकारणले रति पनि हतार गर्नु छैन, अत्यन्तै प्राकृतिक हुनु छ। आफ्ना मनमा उठ्ने विचारहरू, हृदयमा उठ्ने कम्पनहरू, शरीरका विभिन्न वृत्तिहरू, हावभावहरूप्रति अत्यन्तै सजग हुँदै जानु छ। बस सजगता। एउटा बिन्दुमा गएपछि श्वास पनि बाधा हुन्छ। जसरी विचार बाधा हुन्छ, त्यसै गरी श्वास पनि बाधा हुन्छ। हामीलाई थाहा छैन कि श्वास पनि बाधा हो भन्ने। साक्षीको साधनामा एउटा बिन्दुमा गएपछि श्वास अत्यन्तै प्राकृतिक हुन्छ र श्वास यति सरल हुन्छ, यति सरल र यति स्निग्ध हुन्छ श्वास, कि श्वासको जुन प्रवाह छ नि, त्यसले मेरो साक्षीलाई डगमगाउन दिँदैन। साक्षी यस्तो बत्ती हो, यस्तो दियो हो, जुन थोरै पनि हावाले हल्लिन सक्छ। त्यसकारणले साक्षीको साधना गर्ने व्यक्तिले आफ्नो श्वासलाई अत्यन्तै सामान्य र सहज बनाउन थाल्नुपर्छ। जति सामान्य र सहज भयो श्वास, जीवन उति नै हल्का फुल्का हुन्छ। हाम्रो अनुभव पनि छ, यहाँहरूको अनुभव होला कि गहिरो प्रेमको घडीमा, आनन्दको घडीमा, शीतलताको घडीमा श्वास अत्यन्तै सरल र सहज हुन्छ। सबभन्दा गहिरो असर श्वासमा हुन्छ। मान्छेहरू भन्छन् कि कसैको पनि व्यक्तित्व हेर्नु पर्यो भने आँखा हेर्नु, तर यो अत्यन्तै बाहिरी सतही कुरो। व्यक्तित्व हेर्नु पर्यो भने श्वास हेरे हुन्छ। जसको श्वास अत्यन्तै सरल छ, एउटा बच्चाको जस्तै हेर्नुहोस् त, कसरी आनन्दसँग आउँछ, पेट फुल्छ, फेरि पेट बिस्तारै साँगुरिन्छ, पच्किन्छ, अनि आनन्दसँग श्वास बाहिर निस्केर जान्छ। त्यो श्वासको अनुभव, त्यस्तै श्वासको अनुभव तपाईँले आफ्नो जीवनमा गर्नुभयो भने साक्षीको नजिक पुगेछु भन्ने थाहा हुन्छ। त्यसकारणले साक्षीको कला प्राणायामको कला पनि हो। तर यो कुनै नमस्कार प्राणायाम जस्तो अथवा अरू कुनै प्राणायाम जस्तो सचेत रूपमा छिटो छिटो वा ढिलो ढिलो लिने श्वासको प्रणाली होइन साक्षी। त्यो त बिचको साधना हो। साक्षीको घडीमा त श्वास आफै सामान्य हुन्छ र त्यो श्वासले यति शीतलता, यति शान्ति ल्याउँछ कि सम्पूर्ण जीवन रूपान्तरित हुन्छ। प्रकृति त्रिगुणमयी छन्, तीनवटा गुणले भरिभराउ छन्। हाम्रो शरीर, हाम्रो मन, हाम्रो हृदय, हाम्रा जीवनका सबै अनुभवहरू तीनटा गुणले भरिएका छन्। यी गुणहरू माथि विजय पाउनु छ भने यिनीहरूसँग लड्न नथाल्नुहोस्, देखिँदैन नि यिनीहरू। जुन शत्रु आँखाको अगाडि देखिँदैन नि, उसँग लड्न खोज्नु, जीवनलाई खेर फाल्नु। मनभित्रको शत्रु हो यो, अत्यन्तै गहिरो मेरो प्राणसम्म पुगेको शत्रु हो यो। यसप्रति त सजग हुने हो। यसप्रति सजग हुने बित्तिकै आफ्ना विचारहरू, आफ्नो श्वास, शरीरका गतिविधि,
यी सबै आयामहरूप्रति सजग हुँदाहुँदै एक दिन अचानक सजग हुन बाँकी केही पनि रहँदैन। त्यस दिन जल्छ चेतनाको दियो पूर्ण रूपेण। त्यसलाई ऋषिहरूले निर्धूम चेतना भन्नुहुन्छ। साक्षी हो निर्धूम चेतना। निर्धूम भनेको जहाँ धुम्र छैन, धुम्र भनेको धुवाँ पनि छैन, बस एउटा अग्नि छ। हेर्नुहोस् त, हामीले अग्निमा काँचो काठ हाल्यौँ भने के हुन्छ? पटाक र पुटुक हल्ला धेरै गर्छ, आगो कम धुवाँ धेरै हुन्छ। तर एकदमै सुकेको काठ छ भने धुवाँ न्यून हुन्छ। जीवन पुण्यले भरिएको छ भने सुकेको काठ जस्तै हो। जीवन पापले भरिएको छ भने काँचो काठ जस्तै हो। धुवाँ धेरै आउँछ, धुवाँ धेरै उठ्छ, तर अग्नि चाहिँ हुँदैन त्यहाँ। त्यसकारणले सारा पुण्य कर्महरू गर्नुपर्छ भनिन्छ। सेवा, दान इत्यादि पुण्य कर्महरू, यिनले हाम्रो जीवनलाई सुकेको काठ बनाउँछ। र यति सुक्छ यो काठ कि धुवाँको कुनै गुन्जाइस नै रहँदैन। त्यतिखेर म भित्रको साक्षी चेतना निर्धूम जल्न थाल्छ। यो परम आनन्दको घडी हो। त्यस दिन व्यक्ति जीवनमुक्त भयो, छुट्टियो, अब अलग भयो, प्रकृतिको बस हुँदैन। यो व्यक्ति जन्म मृत्युको चक्करमा प्रवेश गर्दैन। अब होइन भने नयाँ जन्म पनि प्रकृतिले दिने हो। प्रकृतिबाट र गुणहरूबाट सर्वथा अलग भयो। जीवनका दुःखहरूबाट त अलग भयो, तर जीवनको जुन यो एउटा प्रक्रिया छ, जन्म मृत्युको प्रक्रिया, जुनलाई संसार भनिन्छ, यो संसार रूपी प्रक्रियाबाट पनि व्यक्ति पुरै अलग भयो। तेल र पानी नमिले झैं साक्षी र गुणहरू मिल्दैन, प्रकृति मिल्दैन। अभ्यास आवश्यक छ। आफ्नो ठाउँबाट अभ्यास प्रारम्भ गरौँ। र म पुगेँ कि पुगिनँ भनेर कसैलाई सोध्न जानु पर्दैन, आफैलाई थाहा हुन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान। सनातन र नवीनतमको संगम जीवन विज्ञान।